समय भर्खर सम्बन्ध मृत्यु भएको खबर पठायो। जो पनि आउँछ शरीरमा उफ्रेर जान्छ। जो पनि आउँछ शरीरमा आफ्नै छोरीलाई बलात्कृत गर्ने पिताको हुन्। चेलीहरूलाई असुरक्षित राख्ने बन्दुकगार भए भन्दै प्रदेश भेट्नु भन्दा। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूमा। यति बेला तपाईले हाम्रो आवाज प्रतिभाको खोजी र उज्यालो टेलिभिजन मार्फत एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरूको निरन्तर माया अनि साथ सपोर्टले गर्दा हामी निरन्तर साहित्यिक यात्रामा हिँडिरहेका साहित्यकारहरूसँगको निरन्तर भलाकुसारी यहाँहरूमा पस्किरहेका छौँ। आज पनि यही क्रममा एउटा रोल्पा जिल्लामा जन्मिनुभएका र पोखरालाई कर्मथलो बनाउँदै आउनुभएका एक कुशल साहित्यकारसँगको, जसले संयुक्त सङ्ग्रहहरू अन्य जीवन गजल सङ्ग्रह, अभिन्न मोड मुक्तक सङ्ग्रह र रोल्पा गजल सङ्ग्रह बजारमा प्रकाशित गरिसक्नु भएको छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँको परिचय दिन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्शक तथा तपाईँलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म फगाङमा जन्मिएको बुवा फर्कबहादुर घटी मगर र आमा पूर्ण घटी मगरको कोखबाट हाल भने म पोखरामा बसोबास गर्दै आएको छु। आज विशेष त यहाँलाई हाम्रो यो युट्युबबाट सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँका साहित्यिक सृजना र रचनाहरू विशेष गरी वाचन र सुन्ने सुनाउने बसाइ हो। एकदम सर्वप्रथम त यहाँ रोल्पा जस्तो होइन, अहिले भौतिक रूपमा विकट जिल्ला नै मानिन्छ है, त्यस्तो ठाउँमा जन्मिएर पनि साहित्यिक क्षेत्रमा निरन्तर लाग्नु भएको छ। यसलाई साहित्यिक यात्रामा सर्वप्रथम त यहाँको साहित्यिक भविष्य उज्जवल शुभकामना छ है। यहाँले 3वटा गजल सङ्ग्रह र मुक्तक सङ्ग्रह लेखिसक्नु भएको छ। यहाँको संयुक्त गजल सङ्ग्रह भन्नुभयो, त्यसमा गजल लेख्दाखेरि यहाँले कतिको बाधा अर्चनाहरू आइपरेका त्यति बेलाको तत्कालीन समयमा? मैले गजल लेख्ने क्रममा मैले गजल स्कुल लेभलबाटै सुरु गरेको हो। हजुर। अब ऊ बेला कक्षा 7 पढ्ने बेलादेखि मैले गजल कविता भनेर लेख्थेँ। कविता भनेर लेख्छु, छन्द कविता। तर भनौँ न अहिले त्यो पल्टाएर हेर्ने हो भने सायरी जस्तो लाग्छ। तर पछिल्लो क्रम मैले कक्षा 8बाट गजल र गद्य कविता सुरुवात गरेको थिएँ र पछिल्लो क्रम मेरा गुरुहरू लगायत मेरा साथीहरूको हौसलाले गर्दाखेरि मैले 10 पास गरेको चाहिँ मैले अन्यल जीवन गजल सङ्ग्रह निकालेको हुँ साथी गणेश छानेबाट। र मैले पुस्तक निकाल्ने क्रममा त्यस्तो बाधा अर्चनहरू आइपुगेन, किनकि मेरा सम्पूर्ण साथीहरू काठमाडौँबाट रोल्पासम्मका साथीहरू लगायत विभिन्न जिल्लाका साथीहरूले सहयोग गर्दै आइरहनु भयो। त्यसकारण त्यस्तो बाधा अर्चन चाहिँ आइपुगेन भनौँ न। भनेपछि यहाँको टिम म्यानेजमेन्ट निकै एकदम बलियो थियो, जसले गर्दा यहाँलाई तत्कालीन समयमा पुस्तक निकाल्ने कुनै अवरोधहरू सृजना भएन। निकै खुसीको कुरा हो यो। एकदमै यहाँको जीवनको लागि सामान्य रूपमा चिनारी पनि बुझिन्छ। एकदमै रोल्पा जिल्लाका र रोल्पाका समग्र साहित्यकारहरूको लागि यहाँको एउटा चिनारीको रूपमा पुस्तक सृजना निस्किसकेको छ। हाम्रो लागि पनि यो खुसीको विषय हो। यहाँले यो मुक्तक र गजल सङ्ग्रहहरू 3वटा निकालिरहँदा यो पछिल्लो समयमा यहाँले आफ्नो साहित्यिक कलमलाई रोक्नु भएको छ अथवा निरन्तरता दिइराख्नु भएको छ? मैले यस्तो छ, मैले औपचारिक रूपमा लेखिरहेकै छु, औपचारिक रूपमा बाहिर प्रकाशित गरिरहेको छैन। मतलब अनौपचारिक तर अनौपचारिक रूपमा फुटकर रूपमा मैले लेखिरहेको छु र प्रकाशित पनि भइरहेका छन्। तर यसरी पुस्तक पनि प्रकाशित गर्ने सोचमा छैन र गरेको छैन। लगभग 77-78मा मैले गरेको छैन। 78मा सायद लगभग गर्छु होला। गजल कविताहरू पुरा भएको छ। मेरो गजल र कविताहरू लगभग पुरा हुन लाग्छ। निरन्तर यहाँ कलम चलाउँदै हुनुहुन्छ, निरन्तर कोसिसमा हुनुहुन्छ, एकदम अर्को नयाँ सृजना प्रकाशित गर्ने तयारीमा पनि जोड्दै हुनुहुन्छ। हजुर, एकदमै गजल सङ्ग्रह तयारीमा छु। त्यस पछाडि यहाँले विशेष त सुरुवाती चरणमा गजल भनेको छन्द गद्य कविता भन्नुभयो कि होइन? त्यति बेला गजल भनेको कविता बन्यो भन्नुभयो। अलि मजा लाग्ने कुरा छ यहाँको। नजानेरै लेखेको कुरा पनि कविता हुन पुग्यो गजल भनेको है। होइन, यस्तो पछाडि त गजल त पछाडि थाहा हुँदै गयो होला हजुरलाई होइन? यस्तो गजललाई कविता भनेको होइन। मैले छन्द कविता भनेर सुरुमा गीत जस्तो लेखिन्थ्यो। हजुर। जुन कविताहरू 2 लाइनका मिलेका कविताहरू लेखिन्थ्यो नि। हजुर। खास त्यो कविता पुरा गर्नलाई त विभिन्न सूत्रहरू प्रयोग गर्नुपर्दो रहेछ। तर मैले त्यो नियमहरू पुरा गरेन, त्यसकारण त्यो चाहिँ सायरीमा गयो। र मैले पछिल्लो क्रम कक्षा 8बाट गद्य कविता भनेर लेख्न सुरु गरेँ। त्यसपछि
त्यसपछि चाहिँ मैले छन्द कविता लेख्न छोडिदिएँ। ती सायरी जस्ता कविताहरू लेख्न छोडिदिएँ र मैले हात पनि हालेको छैन कक्षा 8बाट। र मैले गद्य कविता र गजलहरू स्वतन्त्र गजलहरू लेख्दै आएँ। भनेपछि त्यति बेला सूत्रको ज्ञान नभए तापनि साहित्यिक यात्रामा यहाँले निरन्तर कलम चलाउनु एकदमै होइन। अहिले त साहित्यिक विधामा रहेर यहाँलाई विभिन्न विधाका ज्ञानहरू सूत्रहरूको बारेमा पनि ज्ञान भइसकेको छ जस्तो लाग्छ मलाई। हजुर होइन, यहाँ निरन्तर अभ्यासमा हुनुहुन्छ, सिकाइमा पनि हुनुहुन्छ भनौँ अरे होइन। अहिले यहाँ निरन्तर लाग्नु भएको छ र यहाँलाई म अब साहित्यिक भलाकुसारी छँदैछ, यहाँलाई अहिलेको क्रममा म यहाँको एउटा साहित्यिक रचना वाचन गर्न र सुनाउन यहाँ अनुरोध गर्न चाहन्छु। एकदमै मैले आज विभिन्न प्रतिभाहरू देखाउने उद्देश्य बनाएको छु। हजुर हजुर, गजल, कविता, मुक्तक र सकेसम्म गीत पनि गाउने प्रयास हजुर, गरेँ। एकदमै मिठो स्वर छ यहाँको, मैले सुनेछु। यसै बिचमा मैले सबैभन्दा बढी लेख्ने भनेको गजल हो हजुर, र म गजल वाचन गर्छु। ल हुन्छ, सुरु गर्नुहोला कृपया। अमृत बनेर आउँछ, विष बनेर फर्किन्छ। हजुर, वाह, वाह, अमृत बनेर आउँछ, विष बनेर फर्किन्छ। वाह। कस्तो मान्छे रहेछ पुरानो बुझेर फर्किन्छ। ओहो, मिठो। कस्तो मान्छे रहेछ पुरा नबुझेर फर्किन्छ। के सम्झेर शिरमा टेक्न खोज्यो साथीले। गम्भीर के छ। सम्झेर शिरमा टेक्न खोज्यो साथीले। अमृत बनेर आउँछ, ल, ल। विष बनेर फर्किन्छ। कस्तो मान्छे रहेछ पुरानो बुझेर फर्किन्छ। के सम्झेर शिरमा टेक्न खोज्दैछ साथीले। मेरै प्राङ्गणबाट मेरै कुरा काटेर फर्किन्छ। ओहो, क्या मिठो। मेरै प्राङ्गणबाट मेरै कुरा काटेर फर्किन्छ। भर्खर सम्बन्ध मृत्यु भएको खबर पठायो। भर्खर सम्बन्ध मृत्यु भएको खबर पठायो। के सम्झेर शिरमा टेक्न खोज्दैछ साथीले। के सम्झेर शिरमा टेक्न खोज्दैछ साथीले। मेरै प्राङ्गणबाट मेरै कुरा काटेर फर्किन्छ। भर्खर सम्बन्ध मृत्यु भएको खबर पठायो। जो पनि आउँछ शरीरमा उफ्रेर फर्किन्छ। जो पनि आउँछ शरीरमा उफ्रेर फर्किन्छ। जसलाई जागिर धरौटीमा राखेर बचाए। जसलाई जागिर धरौटीमा राखेर बचाए। भर्खर सम्बन्ध मृत्यु भएको खबर पठायो। हजुर, शङ्कर, एकदमै। भर्खर सम्बन्ध मृत्यु भएको खबर पठायो। जो पनि आउँछ शरीरमा उफ्रेर जान्छ। जो पनि आउँछ शरीरमा उफ्रेर फर्किन्छ। जसलाई जागिर धरौटीमा राखेर बचाए। त्यसै मान्छे मेरै प्रतिकूल बोलेर फर्किन्छ। त्यसै मान्छे मेरै प्रतिकूल बोलेर फर्किन्छ। मिठो छ। गजलको अन्तिम शिरमा छु। रमिताले हरदमलाई निर्दोष साबित गर्यो। ओहो, मिठो छ। रमिताले हरदमलाई निर्दोष साबित गर्यो। जसलाई जागिर धरौटीमा राखेर बचाए। जसलाई जागिर धरौटीमा राखेर बचाए। त्यही मान्छे मेरै प्रतिकूल बोलेर फर्किन्छ। रमिताले हरदमलाई निर्दोष साबित गर्यो। अझै बैरीले बिगार्ने मनन राखेर फर्किन्छ। अझै बैरीले बिगार्ने मनन राखेर फर्किन्छ। अमृत बनेर आउँछ, विष बनेर फर्किन्छ। कस्तो मान्छे रहेछ पुरानो बुझेर फर्किन्छ। आदरणीय दर्शक महानुभाव, यति बेला रोल्पाका एकदम ऊर्जाशील युवा सन्तोष हरदम मगरका साहित्यिक यो पहिलो गजल हामी यहाँहरूमा आज देखाइसकेका छौँ। निकै ऊर्जाशील र जोस जागरका साथ आउनु भएको छ आज हाम्रो यो टेलिभिजनमा। सन्तोषजी निकै मार्मिक र एकदम जटिल खालका शब्द यो प्रयोग गर्नुभयो। निकै मलाई मन छोयो होइन। यहाँलाई यहाँको जोस ऊर्जा देख्दा निकै खुसी लाग्यो। र पछिल्लो समय साहित्यमा पनि निकै ऊर्जाशील युवाहरू छन् रहेछन् भन्ने कुरा यहाँले प्रमाणित गर्न खोज्दै हुनुहुन्छ र लाग्दै हुनुहुन्छ। यहाँको मैले देखिसकेको छु ऊर्जा क्षमता होइन। र यहाँलाई यो गजल भनिरहँदा सन्तोषजी, यहाँले कुनै चोट हुन्छ नि त, कुनै मान्छेको मनमा आघात पुग्यो, मनमा ठेस पुग्यो भने पनि लेख्ने गरिन्छ साहित्यका कुराहरू भनिन्छ होइन।
र यत्तिकै पनि होइन हुन्छ सोच मनन गर्ने चिन्तन गर्ने मान्छेहरू साहित्यिक कुराहरू लेख्छन् पनि भनिन्छ। यहाँले त्यस्तो सोच चिन्तन गरेर लेख्नुहुन्छ अथवा यहाँको मनलाई ठेस पुग्छ अनि लेख्न थाल्नुहुन्छ त साहित्य? यस्तो हो, मनमा ठेस लागेर मात्र पनि मैले लेख्दैन। जब मैले प्राय गजलहरू त सुख दुःखका अनुभूतिहरूलाई बटुलेर लेखेको छु। एकदमै हजुर, तपाईँले भन्नुभयो एकदम राइट कुरा हो। जब कसैको मनमा ठेस पुग्दछ र त्यसलाई चाहिँ म साहित्यमा पनि उतार्नु गर्छु र पछिसम्मका भावी पुस्ताहरूलाई मैले लेख्ने गर्दछु। हजुर हजुर, साहित्यले मनका अति सूक्ष्म कुराहरूलाई पीडा, मनका वेग, आवेग, भावनाहरूलाई एउटा शब्दको मार्फत बाहिर निकाल्ने काम गर्छ र आफ्नो मनको शान्तिलाई चिरस्थायीसम्म महत्त्व गर्छ जस्तो लाग्छ मलाई। हो, र यहाँलाई पनि त्यस्तै लाग्छ होला सम्भवतः। विशेष गरी आज यहाँको यहाँले साहित्यिक ल्याइरहँदा यहाँका साहित्यिक सृजनाहरू सुन्नेछौँ। आज साहित्यिक कलाकृतिलाई पनि छोटो रूपमा देखाउनेछौँ र अबको क्रममा फेरि यहाँले अर्को सृजना सुनाउन म अनुरोध गर्न चाहन्छु। हुन्छ, म कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ राक्षसको रहेछ, राक्षसको रहेछ पुनः। म कविता सुरु गर्छु। राक्षस को रहेछ, कहाँ छ कि नङ्गो आँखाहरूले देखेको छ? परम्परागत कम्पासको ब्रिडमा बसिरहेको यो युग जहाँ सर्दैन आफ्नै पैतालाहरू, निकाल्न डराउँछ पौरखी हत्केलाहरू, काप्छन् नीच सोच भएका मुटुका धमनीहरू। अझ 100औं शताब्दीको चिन्ह हटेको छैन खुपडीबाट। म कति सम्झाउ र कसरी सम्झाउ? अयोग्य छन् भोग्न अवशेष हजुरका नसिबहरू, जहाँ राक्षस राक्षस भन्दै चिच्याउनुहुन्छ। एक चढ्याको मृत फेला पर्छ, अहो राक्षसले मारेछ भन्नुहुन्छ। मान्छे बिरामी पर्छ, बोलाउनुहुन्छ झाँक्री धामी, फुफु गर्दै भन्छ राक्षस लागेछ। ओखती नपाएर रोगी मर्छ भन्नुहुन्छ, अहो राक्षसले खाएछ। ए मनका वैज्ञानिकहरू यसरी कति दिनसम्म टिक्छ? हाम्रो कुरा गर्नु ए मनुष्य आँखामा दृश्य राखेर प्राण युक्तको घाँटी रेट्ने को हो देशको स्वाभिमान र सिमाना बेच्ने? आफ्नै छोरीलाई बलात्कृत गर्ने पिताको हुन्, चेलीहरूलाई असुरक्षित राख्ने बन्धुहरूको हुन्। एकपटक गम्भीर भएर सोच्नुहोस् त महोदय, एकपटक गम्भीर भएर सोच्नुहोस् त महोदय, राक्षस त मान्छे हो, राक्षस त मान्छे हो। वाह, क्या मिठो गर्नुभयो। यहाँ निकै सामाजिक जीवन र मान्छेको मानवीय जीवनको यथार्थ चित्रण यहाँले यो कविता मार्फत देखाउनु भएको छ। यहाँलाई एकपटक यो कविताको लागि मैले ताली र धन्यवाद दिएँ है त। धन्यवाद छ। निकै मिठो यति बेला कविता सुनिसकेका छौँ। हार्दनजी, मैले यहाँलाई भनिहालेँ रोल्पाको साहित्यिक र सारा नेपाली जगतको साहित्यिक विकासको लागि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, मैले यो अपेक्षा गरेँ यहाँमा। र अब यहाँलाई हामीले निरन्तर साहित्यिक व्यवसायमा जोडिरहेका छौँ। यो हाम्रो हुन्छ नि, यो नितान्त साहित्यिक व्यवसाय हो र साहित्यिक सृजनाहरू सुन्ने व्यवसाय हो। हामी कुराकानी अन्य व्यवसायमा जोड्नेछौँ। यहाँले गीत पनि गाउँछु भन्नुभएको छ, गजल सुनिसक्यौँ हामीले र कविता सुनिसक्यौँ। अब हामी गीत र मुक्तकतिर जानेछौँ। अब हुन्छ, यहाँले अबको विषयमा एउटा यहाँको मिठो मुखार बिन्दुबाट मिठो एउटा गीत सुन्न पाए हामी भाग्यमानी हुन्थ्यौँ र हाम्रा दर्शक पनि खुसी हुनुहुन्थ्यो। एकदमै, मैले गीत एकदमै कम मात्रामा गाउने गर्छु र स्वरले पनि साथ दिँदैन। मैले विशेष गरी त आधुनिक गीत लेख्ने गर्छु। हजुर, एकदमै र पनि एकदम आधुनिक गीत लेख्छु र पनि मैले परम्परागत रूपमा चल्दै आएको लोकगीतलाई धेरै माया गर्छु। एकदमै, र म माया गर्नुपर्छ। लोकगीत गाउने कोसिस गर्छु। एकदमै यहाँलाई अनुरोध गर्छु। माया गर्ने हजारौँ तिमीलाई छन्,
जानी जानी के देऊ खै मेरो मन अरूको नै भाग्यमा सानो तिमी छेउ कि धनी बाउकै छोरी तिमी आखिर परे गरिबमा धोका दिने माया तिमीले गरेको पो हौ कि हजारौँ तिमीलाई छन् जानी जानी के देऊ खै मेरो मन अरूको नै भाग्यमा सानो तिमी छेउ कि धनी बाउकै छोरी तिमी आखिर परे गरिबमा धोका दिने माया तिमीले गरेको पो हौ कि धोका दिने माया तिमीले गरेको पो हौ कि निकै अर्ग्यानिक अनि मौलिक गीत गाउनु भयो यहाँले म त नाचो नाचो लागिरहेको थियो होइन हामी पछाडि रमाइलो गरौँला त्यसो र यहाँको निकै मिठो लाग्यो यहाँ बहुमुखी प्रतिभा हुनुहुँदो रहेछ भने यहाँले प्रुभ पनि गरिसक्नुभयो कसरी भन्दाखेरि यता साहित्य पनि यहाँको रुचि उठेकै र यता पनि गायन विधामा पनि यहाँको चाहिँ लोकविधा अनि त्यस्तै आधुनिक विधामा यहाँको अभिरुचि होइन एकदमै लेख्ने चाहिँ विशेष गरी मैले आधुनिक गीत लेख्छु र पनि मैले परम्परागत रूपमा चल्दै आएको लोकगीतलाई धेरै माया गर्छु किनकि लोक संस्कृतिहरू जुन पुरानोहरू हुन्छन् नयाँलाई मात्र समर्थन नगरौँ किनकि पुरानो रीतिरिवाज संस्कृति भाषाहरूलाई पनि बचाउनुपर्छ एकदमै मिठो धारणा सन्दर्भ जोड्नुभयो मिठो अर्थपूर्ण छ यो निकै यो नितान्त जरुरी छ कि नयाँलाई प्रोत्साहन र पुरानोलाई जगेर्न अनि माया संरक्षण गर्न जरुरी छ सन्तोष हरदमजी म यहाँलाई निरन्तर सृजना वाचन गर्न अनुरोध गरेको छु गीत गाउन लगाएको छु होइन मैले यहाँलाई अब एउटा कुरा जोड्न चाहन्छु साहित्यिक र यो विभिन्न विधामा कलम चलाउने मान्छेहरूले हुन्छ नि पछिल्लो समयमा विभिन्न कुराहरू सिक्न चाहने मान्छे हुन्छन् होइन त्रुटि गर्नेहरू मान्छे हुन्छन् होइन नक्कल गर्नेहरू कपी गर्ने हुन्छन् होइन कसैको सृजना चोर्ने हुन्छ त्यस्तो कुरालाई यहाँले के भन्न चाहनुहुन्छ यो त्रुटिलाई कसरी बचाउन सकिन्छ यो कमजोरीलाई कसरी हटाउन सकिन्छ जस्तो लाग्छ मैले सामाजिक सञ्जालहरूमा देखेको हुन्छु र देखेको छु र कतिपय मेरा रचनाहरू पनि त्यस्तै गरेका छन् चोर्ने माध्यमहरू धेरै चलिरहेका छन् म सम्पूर्ण दर्शकहरू युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु अनुरागी र लेख्ने स्रष्टाहरू सम्पूर्णलाई यदि कपी गर्न मन छ भने अन्तिममा लेखकको नाम लेखिदिनु त्यति गरेपछि सम्झिनु पर्यो नत्र सम्पूर्ण रूपमा गजल मात्र लेखियो भने त्यो गजल कसको त्यसकारण त्यसरी चोर्ने काम नगरौँ बरु लेखकको नाम उच्चारण गरिदियो भने लेखकलाई प्रोत्साहन पनि हुन्छ सम्मान जस्तो पनि हुन्छ कसैको मेहनत हुन्छ नि त अब कति समय लेखेपछि पूर्ण गजल साहित्य हुन समय लाग्छ एकदम साहित्य लेख्नलाई कति समय लाग्छ त्यो लेखकहरूलाई मात्र थाहा हो त्यसको कति सङ्घर्ष गर्नुपर्छ र कति आफ्ना कामहरूलाई धौकीमा राखेर कति आफ्ना समयलाई महत्त्वपूर्ण समयलाई थाकी राखेर लेख्नुपर्ने हुन्छ त्यो लेखकहरूलाई मात्र थाहा छ कति परिश्रम गर्नुपर्छ तर ती साहित्यिक विधाहरू चोर्ने क्रममा मनहरू खल्डो भएर आउँछ तसर्थ हेर्ने दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु त्यसरी नक्कल चोर्ने काम नगरिदिनु के भनिएको छ भने पछिल्लो क्रममा मिल्न त जान्छ साहित्यमा 15% 20%सम्म मिल्न सक्छ भन्ने एउटा कानुनले पनि व्यवस्था गरिएको छ तर सबै सेम टु सेम नक्कल गऱ्यो भने त्यो त कपी भयो नि त हो एकदमै शब्द पनि फरक छैन र त्यसले भन्न खोजेको अर्थ पनि फरक छैन ल सुरुदेखि अन्तसम्म त्यही भयो भने त्यो कपी भयो नक्कल नै भइसक्यो र कतिपय कुराहरू 15% मिल्छ त्यो जस्तै तपाईँका हडिफहरू मिल्न जान्छन् गजलमा काफियाहरू मिल्न जान्छन् र कविताहरूमा पनि विभिन्न कुराहरू मिल्न जान्छन् बिम्ब प्रतीकहरू लगायतका विभिन्न कुराहरू मिल्न जान्छन् त्यो 15% 15-20% मिल्न जान्छ सन्तोषजी अब हामी कार्यक्रमको नितान्त अन्ततिर छौँ हामी यहाँको निरन्तर माया साथ र शपथलाई हामी निरन्तर जोड्नेछौँ होइन यहाँको अन्य वर्षमा अझै राम्रो प्रभावित गरेर अझै हामी लामो बसाइ लिएर दर्शकमा आउनेछौँ यहाँको निरन्तर माया र साथ सपोर्ट मिल्यो भने हामीलाई अझै जोस र ऊर्जा फुट्नको लागि यहाँको साथ र मायाको जरुरी छ होइन त यति बेला हामी यहाँको अर्को रचना सुन्न चाहन्छु यहाँलाई म अर्को रचना वाचनको लागि मनैदेखि अनुरोध गर्न चाहन्छु
मैले सुरुमा गजल वाचन गरेँ र दोस्रोमा कविता, तेस्रोमा गीत र अहिले चाहिँ म मुक्तक वाचन गर्न चाहन्छु। एकदम 3वटा मुक्तक म वाचन गर्छु। हुन्छ हामी नितान्त छोटो बसाइ हलो जोत कोदाली खन रोजगार पनि भयो, हलो जोत कोदाली खन रोजगार पनि भयो, गाह्रो लगाऊ नाली खन रोजगार पनि भयो। निकै राम्रो है हलो जोत कोदाली खन रोजगार पनि भयो, एकदमै गाह्रो लगाऊ नाली खन रोजगार पनि भयो। बेरोजगार भए भन्दै परदेश हिँड्नु भन्दा, ल है बेरोजगार भए भन्दै परदेश हिँड्नु भन्दा, बाजो खेत पसिना निकाली खन रोजगार पनि भयो, बाजो खेत पसिना निकाली खन रोजगार पनि भयो। ओहो अर्को ल अर्को सुनाउँदा मुक्तक छोडेर जानेले जिस्काउन किन आउँछ होला, है? छोडेर जानेले जिस्काउन किन आउँछ होला, ओहो फेरि मुटु मात्र जलाउन किन आउँछ होला। ओ माय गॉड छोडेर जानेले जिस्काउन किन आउँछ होला, फेरि मुटु मात्र जलाउन किन आउँछ होला। हे ईश्वर मलाई यति मात्र जवाफ दिए पुग्छ, हे ईश्वर मलाई यति मात्र जवाफ दिए पुग्छ। गुमाएकीले बेला बेला रुवाउन किन आउँछ होला, गुमाएकीले बेला बेला रुवाउन किन आउँछ होला। निकै मिठो एकदमै मिठो मुक्तक त यहाँको जबरजस्त लाग्यो है मलाई निकै। अनि हजुरको वाचन शैली हुन्छ नि अलि जोसपूर्ण ऊर्जावान है एकदमै खतरा लाग्ने कि मलाई यस्तो लाग्छ यहाँले ओहो अब के गर्नुहुन्छ एकपछि अर्को एकदम जोसिएर जाँदाखेरि ओ यो मान्छे अलि रहेछ भन्ने खालको है। हुन्छ सन्तोषजी यहाँले हामीलाई दिनुभएको यो महत्त्वपूर्ण समय यो प्रचण्ड गर्मी र यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई यहाँको समय दिनुभएकोमा हामी सदैव यहाँप्रति आभारी अनि ऋणी रहनेछौँ। आउँदा बसाइहरूमा पनि श्रोता र दर्शकहरूको माया अनि साथ सपोर्ट रह्यो भने यहाँको अझ राम्रो र विशेष तयारीका साथ हामी दर्शकहरूलाई मनोरञ्जन दिने हिसाबले यहाँका बहुआयामिक मतलब प्रतिभाहरूलाई सुनेर देखाउने जमर्को गर्नेछौँ। अहिलेलाई भने यहाँको यो महत्त्वपूर्ण समय र यो साहित्यिक कलम निरन्तर रूपमा अगाडि बढोस् भन्न चाहन्छु र अन्तत यहाँलाई मैले भन्न बिर्सेका कुराहरू र यहाँले भन्न पर्ने कुराहरू केही लाग्छ त भने हाम्रा दर्शकहरूलाई भन्न सक्नुहुन्छ र साहित्य लेख्ने मान्छेहरूलाई पनि सन्देश दिन सक्नुहुन्छ र लगभग छोटो समयमा तपाईँले सोध्नुभएका क्वेसनहरू मैले पनि जवाफ दिएँ र सायद त्यस्तो केही छैन मलाई जस्तो लाग्छ। विशेष गरी तपाईँले यहाँसम्म ल्याउनुभयो, बाहिर प्रस्तुत गर्ने माध्यम दिनुभयो सृजनालाई, त्यसको लागि तपाईँलाई विशेष धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभाव, साहित्य लेख्ने नलेख्ने सम्पूर्ण महानुभावहरूलाई साहित्यलाई माया गरिदिनु होला, मेरो प्रतिभालाई कमेन्ट गरिदिनु होला, सकारात्मक र नकारात्मक कमेन्ट गरिदिनु भयो भने मलाई लेख्नमा अझै ऊर्जाशील हुनेछु भन्न चाहन्छु। अरू त्यस्तो केही पनि छैन। हुन्छ यहाँले दिनुभएको समयका लागि यहाँलाई विशेष धन्यवाद। हुन्छ अहिलेको बसाइबाट छुट्यो त नमस्ते धन्यवाद। आदरणीय दर्शक महानुभाव यति बेला तपाईँले सन्तोष हरदमका कविता गजल मुक्तक र गीत सुनिसक्नुभयो। तपाईँले हाम्रो आवाज प्रतिभाको खोजी र उज्यालो टेलिभिजनबाट हेरिरहनु भएको यो कार्यक्रममा विशेष धन्यवाद दिन चाहन्छु सन्तोष हरदमको यो महत्त्वपूर्ण समयलाई। त्यस्तै हाम्रो आवाज युट्युब च्यानलका संयोजक अथवा सञ्चालक सहकर्मी मित्र कृष्ण बुढालाई पनि क्यामेरा पर्सनको रूपमा उभिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। यहाँहरूको माया साथ सपोर्ट आउँदा दिनहरूमा अझै बढेर जानेछ र साहित्यलाई माया गर्नुहुने सर्जक स्रष्टा लेख्नुहुने सम्पूर्णलाई साहित्य लेख्नुहोस् चिन्तन हो, एउटा मनको आवेग हो, यसले मनको चिर शान्तिलाई कायम गर्छ र मनको एउटा हुन्छ नि बेग्लै खालको आनन्द दिने गर्छ जुन मानव आवेग हुन्छ। हरेक कुराहरू समेट्ने साहित्य विधा र मानव मनका अति सूक्ष्म कुराहरूलाई शब्द मार्फत रचना मार्फत बाहिर निकाल्ने गर्छ भन्दै म कार्यक्रम प्रस्तुता शङ्कर सुनार बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरूको जय होस्।